सबैजनालाई मेरो नमस्कार छ। आज चाहिँ तपाईँहरूको सामु क्यान्डलस्टिकको एनालाइसिस टेक्निकल एनालाइसिस लिएर आएको छु। आज चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ क्यान्डलस्टिक बडी भनेको कस्तो हुन्छ र बायर्स एन्ड सेलर्स भनेको चाहिँ कस्तो खालको क्यान्डल बन्छ, टग अफ वार, बायर्स र सेलर्सको टग अफ वार भनेको कस्तो हो र इन्ट्रोडक्सन टु टाइप्स अफ क्यान्डलस्टिक्स कस्तो टाइपको क्यान्डलस्टिकहरू चाहिँ हामीले मार्केटमा देख्न सक्छौँ, त्यो सबै हामीले एनालाइसिस गर्छौँ। अब हाम्रो कोर्समा जाउँ। क्यान्डलस्टिक बेसिकल्ली के हो भन्दाखेरि चाहिँ यो एउटा सिम्पली एउटा पिक्चर हो। यो चाहिँ पिक्चर रिप्रेजेन्टेसन हो। जस्तो प्राइसको जुन मार्केटमा भरि अप एन्ड डाउन जुन फ्लक्चुएसन हुन्छ प्राइसको, त्यसको चाहिँ एउटा पिक्चरको रूपमा चाहिँ रिप्रेजेन्टेसन गर्ने, पिक्टोरियल रिप्रेजेन्टेसन गर्ने एउटा माध्यम हो। क्यान्डलस्टिक एनालाइसिस भनेको चाहिँ क्यान्डलस्टिक बेसिकल्ली के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ एउटा पिक्टोरियल रिप्रेजेन्टेसन हो। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि बायर्सले कति माथि लिएर गए र सेलर्सले कति तल लिएर गए, त्यो जस्तो रेड र ग्रिन क्यान्डल मात्र हेरेर हामीले के भइरहेको छ भनेर मार्केटमा एनालाइसिस गर्न सक्दैनौँ। कसले जित्यो त त्यो टग अफ वार बिट्विन द बायर्स एन्ड सेलर्स चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ क्यान्डलस्टिकले। सिमिलरली अर्को क्यान्डलस्टिक आर स्माइलिस। क्यान्डलस्टिक्स आर द स्माइलिस ले भन्न खोजेको कस्तो भन्दाखेरि चाहिँ मार्केटसँग हामीले के भइरहेको छ, मार्केट बढिरहेको छ, घटेको छ अथवा साइडवेज छ, के छ, मार्केटसँग कम्युनिकेसन गर्ने माध्यम भनेको चाहिँ के हो, यो क्यान्डलस्टिक हो। त्यसैले यसलाई चाहिँ स्माइलिस पनि भनिन्छ। अब हामी जाउँ क्यान्डलस्टिक बडीमा। सबभन्दा कमन टाइपको क्यान्डलस्टिक बडी भनेको चाहिँ यस्तो खालको तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ बुलिस क्यान्डल हो। यो म चाहिँ यो नर्मली ब्लू युज गरिरहेको छु। यो ग्रिन हुनसक्छ अथवा ब्लू हुनसक्छ। यो जुन क्यान्डल देखिरहेको छ अगाडि, यो चाहिँ एक दिनको पनि हुनसक्छ, एक घन्टाको हुनसक्छ, अथवा एक महिनाको हुनसक्छ, अथवा एक वर्षको पनि हुनसक्छ। अब यसको सबभन्दा पहिला मार्केट ओपन भयो भने जुन यो लो पोइन्ट छ, यो चाहिँ ओपन भयो बिहान 11 बजे नेप्से खुल्दाखेरि ओपन भएको पोइन्ट भनेको यो हो। र त्यसै गरी बेलुका 3 बजे मार्केट जब क्लोज हुन्छ तब बसेको पोइन्ट यो भयो। र लो भनेको बिहान 11 बजेदेखि बेलुका 3 बजेसम्म मार्केट चाहिँ सबभन्दा तल कहाँसम्म आयो, जुन त्यो लोवर पोइन्ट हुन्छ त्यसलाई चाहिँ लो भनिन्छ। त्यसै गरी त्यही बिहान 11 देखि बेलुका 3 बजेसम्मको सबभन्दा हाइएस्ट पोइन्ट जहाँसम्म मार्केट पुग्यो सबभन्दा बढेर, त्यो पोइन्टलाई चाहिँ हामीले हाई भन्छौँ। यसलाई चाहिँ पोजिटिभ क्यान्डल पनि भनिन्छ अथवा बुलिस क्यान्डल भनिन्छ। जुन यो हाई र लोको बनेको यो एउटा लाइन छ, यसलाई चाहिँ स्याडोज पनि भनिन्छ। त्यसै गरी अर्को अब बेरिस क्यान्डल हेरौँ। यो बेरिस क्यान्डलमा चाहिँ बुलिस क्यान्डल जस्तै सेम हुन्छ, तर जहाँबाट मार्केट ओपन भयो त्यहाँबाट चाहिँ प्राइस चाहिँ एकदम घट्दै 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 तल जानुलाई चाहिँ यो चाहिँ बेरिस क्यान्डल भनिन्छ। जस्तो मार्केट चाहिँ बिहान 11 बजे यो पोइन्टमा ओपन भयो र पुरै दिनभरि नै बेलुकासम्म नै, बेलुकाको 3 बजीसम्म मार्केट घट्दै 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 सेलर्सले हाबी हुँदै सेल गरेर मार्केट चाहिँ तल ल्याएर क्लोज गर्यो भने यो चाहिँ बेरिस क्यान्डल हुन्छ। अनि यो रातो हुन्छ नर्मल्ली। त्यस पछाडि यसको हाई र यसको लो भनेको प्राइस चाहिँ ओपन मार्केट 11 बजे चाहिँ यो पोइन्टमा ओपन भएर सुरुमा बढ्यो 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 र यहाँसम्म पुग्यो, हाई पोइन्टसम्म पुग्यो र फेरि सेलर्सले हाबी भएर बेच्न थालेर, सेलर्सले बेच्न थाले पछाडि मार्केट घट्दै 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 आएर एकैचोटि तल गएर लोसम्म आइपुग्यो। तर फेरि बायर्स हाबी भएर थोरै माथि ल्याएर क्लोज गर्न सक्षम भएर यहाँ आएर क्लोज भएको छ। यसरी हामीले चाहिँ यो क्यान्डलस्टिकलाई चाहिँ स्टडी गर्न सक्छौँ। त्यसै गरी अब अर्को पोइन्टमा जाउँ। टाइप्स अफ क्यान्डलस्टिक्स भनिन्छ। यस्तो खालको क्यान्डलस्टिक्स पनि हुन्छ एउटा। यसमा चाहिँ के छ भन्दाखेरि हाई, लो, ओपन, क्लोज
चारवटै पोइन्ट चाहिँ एकै ठाउँमा हुने है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केट यहाँभन्दा हाई पनि गएन, यहाँभन्दा लो पनि गएन, ओपन जहाँ भयो त्यही नै क्लोज भयो। प्राइस चाहिँ अलिकति पनि फ्लक्चुएसन भएन। यसलाई चाहिँ यस्तो खालको क्यान्डलस्टिक हो। अर्को खालको क्यान्डलस्टिक भनेको चाहिँ यो बुलिस माराबुजो भन्छ यो क्यान्डलस्टिकलाई। हाई भन्दा नि जहाँ माथि बढ्दछ एकदम हाइएस्ट पोइन्टमा बसेर यसले क्लोज गरेको छ। यसलाई चाहिँ बुलिस क्यान्डल भनिन्छ। एक्सट्रिम बुलिस माराबुजो भनिन्छ यसको स्पेसल नाम। त्यसै गरी अर्को क्यान्डलस्टिक भन्दाखेरि यो क्यान्डलस्टिकमा चाहिँ सुरुमा मार्केट ओपन भयो, यो माथिल्लो पोइन्टबाट यहाँबाट ओपन भयो र मार्केट घट्न थाल्यो। एकदम घट्यो र तल धेरै तल आएर फेरि बायर्स हाबी भएर यो प्राइसलाई चाहिँ माथि ल्याउँदै गरेर यो पोइन्टमा आएर यहाँ आएर चाहिँ मार्केटलाई क्लोज गर्न सफल भयो। यसलाई चाहिँ ह्यामर क्यान्डल, इन्भर्टेड ह्यामर पनि भनिन्छ। यसले चाहिँ अब ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। यसको बारेमा डिटेलमा हामी पछि नै हेर्नेछौँ। अहिले जस्ट क्यान्डलस्टिकको प्याटर्नहरू हेरौँ। त्यसै गरी अब यसलाई डोजी क्यान्डलस्टिक भनिन्छ। यो चाहिँ के छ भन्दाखेरि मार्केट ओपन जहाँ भयो त्यहीँ क्लोज भयो र सेलर्सले हाबी भएर मार्केटलाई देखि तल लिएर आयो र त्यसै गरी बायर्सले फेरि बाई गरेर हाबी हुँदै जहाँ ओपन भएको थियो त्यहाँ नै क्लोज भएको छ। यो तिनटै क्यान्डलस्टिक चाहिँ डोजी क्यान्डलस्टिक भनिन्छ। यसले चाहिँ नर्मल्ली ट्रेन्ड रिभर्सलको सङ्केत गर्दछ। जस्तो हामीसँग यो नेप्सेको चार्ट छ। अब यसमा चाहिँ हामीले यो एउटा क्यान्डलस्टिक एनालाइसिस गरौँ। यसमा के भयो भन्दाखेरि चाहिँ मार्केट 11 बजी खुल्यो। खुल्ने बित्तिकै चाहिँ यो मौद्रिक नीति आएको दिन भयो। यहाँबाट चाहिँ मार्केट बढ्दै गयो। एक्सट्रिम बुलिस भएर एकदम हाईको लेभलमा क्लोज भयो। त्यसै गरी अर्को कुनै एउटा क्यान्डल हेरौँ। यो क्यान्डल हेरौँ। मार्केट ओपन भयो यो पोइन्टमा 2213 मा ओपन भयो र मार्केट 2213 मा ओपन भयो र बायर्सले चाहिँ सुरुवाती सेसनमा चाहिँ एकदम हाबी भएर चाहिँ प्राइसलाई चाहिँ माथि लिएर गएर कहाँसम्म पुग्यो भन्दाखेरि नेप्से यो क्यान्डलस्टिकमा हेर्ने हो भने 2277 को लेभलसम्म प्राइस पुगेर यहाँबाट घट्न थाल्यो। फेरि घट्न थाल्यो। सेलर्सहरू आएर मार्केट घट्दै गएर एकैचोटि यहाँसम्म आएर 2178 को रेन्जमा यो 2178 को रेन्जमा आएर मार्केट बस्न थाल्यो। फेरि अन्तिम सेसनमा चाहिँ बायर्स थोरै हाबी भएर चाहिँ मार्केटलाई चाहिँ थोरै माथि लगभग कतिमा भन्दाखेरि चाहिँ 2190 मा क्लोज गर्न सफल भएको छ। यसरी क्यान्डलस्टिक हेर्न सक्छौँ। त्यसै गरी यो क्यान्डलस्टिक हेरौँ। यसलाई इन्भर्टेड ह्यामर पनि भनिन्छ। ओपन भनेको 2016 मा ओपन भएर यो पोइन्टमा ओपन भएर यो क्यान्डलमा चाहिँ मार्केट चाहिँ 2025 को रेन्जमा ओपन भएर मार्केट एकदम तल, सेलिङ प्रेसर एकदम हाबी भएर तल आयो र 1962 सम्मको लेभलमा मार्केट तल आएर फेरि बायर्सहरू एक्टिभ भएर योभन्दा तल प्राइस जान सकेन र बायर्स एक्टिभ भएर किन्दै गए पछाडि प्राइस बढ्दै गएर चाहिँ 2026 को रेन्जमा आएर क्लोज भएको छ। यसै गरी तपाईँहरूले क्यान्डलस्टिक प्याटर्नहरू यसरी एनालाइसिस गरेर स्टडी गर्न सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।